हेलो साथीहरू, वेलकम ब्याक। र आज हामी कक्षा 10 को सामाजिक अध्ययनको हाम्रो पृथ्वी भन्ने इकाइको जुन महादेशहरूको बारेमा पढ्दै थियौँ त्यसको पढ्ने क्रममा पाठ 14 मा चाहिँ आज हामी अफ्रिका महादेश जुन चाहिँ एसिया महादेश जुन चाहिँ सबैभन्दा ठुलो महादेश मानिन्छ त्यसको पछाडिको ठुलो मतलब दोस्रो ठुलो महादेश चाहिँ अफ्रिका महादेश हो भनेर हामी चिन्न सक्छौं। र यसको चाहिँ हामी यहाँ भौगोलिक फैलावटको विषयमा हेर्ने हो भने यसमा के भनेको छ, यो एसिया पछिको बढी क्षेत्रफल भएको महादेश हो भनेर यहाँ किताबमा नै दिएको छ। र त्यसैगरी भूमध्य रेखाबाट चाहिँ यो उत्तर र दक्षिण दुवैतर्फ फैलिएको छ। यहाँनिर यो भिक्टोरिया लेकलाई सिधै काट्दै इक्वेटर चाहिँ यो महादेशको बीचौं बीचबाट जाने गर्दछ र यसको दुवैतर्फ चाहिँ हामी उष्ण प्रदेशका मौसमहरू चाहिँ देख्न सक्छौं। त्यसले गर्दाखेरि यो महादेशको प्रायजसो क्षेत्रमा चाहिँ हामी गर्मी खालको मौसमहरू देख्न सक्छौं। र त्यसैगरी यसलाई चाहिँ कर्कट रेखा र मकर रेखा दुईटैले काट्ने गर्दछ। यहाँनिर माथिपट्टि हाम्रो ट्रपिक अफ क्यान्सर जुन चाहिँ कर्कट रेखा र यता यो माडागास्कर आइल्यान्डलाई छुँदै यहाँ चाहिँ मकर रेखा मतलब ट्रपिक अफ क्याप्रिकन यहाँ र यहाँ माथि चाहिँ हाम्रो ट्रपिक अफ क्यान्सर जाने गर्दछ। र यसमा भएका अरू पनि हावापानीसँग सम्बन्धित कुराहरू चाहिँ यहाँ हामी तल हेर्न सक्छौं, जस्तै कि भौगोलिक स्वरूप र अवस्थाका प्रभावले गर्दा चाहिँ यहाँ यो महादेशको अधिकांश क्षेत्रमा चाहिँ हावापानी विषम रहेको छ। किनभने यसको छेउछाउमा जुन यो कोस्टल एरिया छ, यो समुद्रको छेउछाउको त्यो ठाउँभन्दा चाहिँ यसको मध्य भागमा चाहिँ एकदमै धेरै जस्तो मरुभूमि पाउने र पानी एकदमै कम पर्ने त्यस्तो खालको ठाउँहरू चाहिँ हामी देख्न सक्छौं। त्यही भएर यसलाई चाहिँ एकदम एक्सट्रिम क्लाइमेट वा यो विषम हावापानी भनेर हामी भन्न सक्छौं। र यहाँ चाहिँ हाम्रो अफ्रिका महादेशमा चाहिँ 7 प्रकारका हावापानीहरू छन् भनेर उल्लेख गरिएको छ। र भूमध्य रेखीय भूमि र कङ्गो बेसिन भन्ने चाहिँ यो हो, यो जुन कालो भाग देख्न सक्छ यो चाहिँ कङ्गो भन्ने देश यहाँ पर्दछ हैन। अनि त्यसमा एमाजोन बेसिन जस्तै यो चाहिँ कङ्गो बेसिन भयो, जुन चाहिँ भूमध्य रेखाले छुएर जाने स्थल पर्दछ हैन। अब यसमा चाहिँ उष्ण तथा उसिलो हावापानी चाहिँ हामी पाउन सक्छौं। र महादेशको उत्तरमा चाहिँ फैलिएको विशाल तातो सहारा मरुभूमि हामी देख्न सक्छौं। यहाँनिर यो उत्तरी भागमा चाहिँ यहाँ सहारा मरुभूमि हामी भेट्दछौं। यो चाहिँ हाम्रो सहारा मरुभूमि, विश्वकै सबभन्दा ठुलो मरुभूमि यहाँनिर हामी अफ्रिका महादेशको उत्तरी भागमा देख्न सक्छौं। र त्यसैगरी यसकै कारणले के हुन्छ भन्दाखेरि उत्तरीतर्फको हावापानी चाहिँ अत्यन्त गर्मी र शुष्क हुने गर्दछ। त्यसैगरी दक्षिण पूर्वी भागमा चाहिँ उष्ण मौसमी हावापानी पाइन्छ। दक्षिण पूर्वी भाग भनेपछि हाम्रो दक्षिणतिर र यता पूर्वी भागतिर, यतातिर चाहिँ हाम्रो कस्तो किसिमको उष्ण मौसमी मतलब हाम्रो ट्रपिकल मनसुन खालको क्लाइमेट जुन चाहिँ हाम्रोतिर पाइने जस्तो त्यस्तो खालको पाउँछौं। र अर्को भनेको चाहिँ हाम्रो अफ्रिकी उच्च
समस्थलीय क्षेत्रमा चाहिँ ग्रीष्ममा धेरै गर्मी हुने हो। त्यसैगरी हिउँदमा जाडो हुने किसिमको चाहिँ हावापानी पाइन्छ। र त्यसैगरी पश्चिमतिर चाहिँ सागरीय हावापानी पाइने गर्दछ। यता पश्चिमतिर चाहिँ हाम्रो समुद्रले प्रभावित पारेको हुनाले चाहिँ यतातिर हाम्रो यतातिर कुन चाहिँ समुद्र छ त एटलान्टिक ओसन छ हो। अब एटलान्टिक ओसनको प्रभावले चाहिँ यतातिर हामी सागरीय हावापानी पाउने गर्दछौँ। र त्यसैगरी दक्षिण अफ्रिकी तटीय भागमा चाहिँ समशीतोष्ण मौसम चाहिँ मौसमी हावापानी हामी देख्न सक्छौँ। र त्यसैगरी यसको भौगोलिक स्वरूपको कुरा गर्नुपर्ने हो भने यसमा चाहिँ कस्तो छ त भन्दाखेरि अफ्रिका महादेशको उत्तरीतर्फ विशाल रूपमा फैलिएको संसारकै सबैभन्दा ठुलो मरुभूमि सहारा रहेको छ। यहाँनिर हामी हेर्न सक्छौँ यो सहारा डेजर्ट एकदमै ठुलो भूभागमा यहाँ फैलिएको छ। अरू पनि यहाँ विभिन्न मरुभूमिहरू देख्न सक्छौँ, जस्तै यहाँनिर हामी कालाहारी डेजर्ट, यहाँनिर नामिब डेजर्ट भन्ने पनि छ हो। अनि त्यसैगरी यहाँनिर पनि छ नुबियन डेजर्ट भन्ने। यस्ता विभिन्न मरुभूमिहरू चाहिँ यहाँनिर प्रशस्त पाइन्छन्। र त्यसैगरी अर्को भनेको चाहिँ यो तातो मरुभूमि हो भनेर भनेको छ होइन। अनि कालाहारी र नामिब पनि अफ्रिकाका अरू मरुभूमि हुन् जुन चाहिँ एकदमै ठुला र प्रख्यात छन् होइन। अनि महादेशको पूर्वी भागमा चाहिँ सामान्य उचाइयुक्त पर्वत श्रेणी रहेको छ। यहाँनिर चाहिँ हाम्रो एटलास माउन्टेन रेन्ज भन्ने छ। र यहाँ महादेशकै सबैभन्दा ठुलो चुचुरो चाहिँ हाम्रो माउन्ट किलिमान्जारो भन्ने छ। त्यो चाहिँ 5895 मिटरको उचाइ छ त्यसको। यो माउन्ट किलिमान्जारो भन्ने चाहिँ यता पाइन्छ है। अहिले हामी अर्को म्यापमा नि हेर्नेछौँ। र त्यसैगरी यही क्षेत्रमा उत्तर लाल सागरदेखि जाम्बोजी नदीसम्मको क्षेत्रमा फैलिएको विशाल घसान घाँटी भनेको चाहिँ हाम्रो रिफ्ट भ्याली भनेर भन्छ है। यो चाहिँ कस्तो भन्दाखेरि यहाँनिर हाम्रो लाल सागर भनेको यो रेड सी देखि चाहिँ हाम्रो यता तलसम्म जाम्बोजी नदी भनेर भनेको छ नि यहाँ। यहाँनिर जाम्बोजी नदी यता हो। र यो क्षेत्र चाहिँ अलिकति घसान भए जस्तो देखिन्छ। र यसलाई चाहिँ रिफ्ट भ्याली भनेर भन्छौँ हामी हो। त्यो चाहिँ रिफ्ट भ्याली हो। यसलाई हामी यो विशाल घसान घाँटी भनेर बुझ्छौँ। र त्यसैगरी यो घसान क्षेत्रमा चाहिँ धेरै किसिमका धेरै तालहरू छन्। जस्तै हामी यहाँ प्रसिद्ध ताल लेक भिक्टोरिया देख्न सक्छौँ होइन। अनि लेक मालावी, अनि त्यस्तै गरी यहाँनिर अर्को लेक पनि छ होइन। र यो रिफ्ट भ्यालीमा चाहिँ यी तालहरू हामी देख्न सक्छौँ। र भिक्टोरिया लेकबाट चाहिँ एउटा नदी पनि निक्लेको छ जुन चाहिँ संसारकै सबभन्दा लामो नदी हो। र यो गएर माथि मेडिटेरियनमा मिल्छ। यो चाहिँ नाइल नदी हो। र यहाँनिर भिक्टोरिया ताल त्यसको प्रसिद्ध ताल भनेर भनिसकेको छ यहाँ पनि होइन। अनि विश्वको सबैभन्दा लामो नाइल नदी जुन चाहिँ झन्डै 6500 किलोमिटर जति लम्बाइ त्योभन्दा लामो छ। र यो चाहिँ भिक्टोरिया तालबाट उत्पत्ति भई भूमध्य सागर मतलब मेडिटेरियन सीमा गएर मिल्न जान्छ। यो चाहिँ उत्तरतिर बहने गर्छ है। यहाँदेखि उत्तरतिर बहने गर्दछ र गएर यहाँ मेडिटेरियन सी छ यहाँनिर मिल्ने गर्दछ। र त्यसैगरी हाम्रो कङ्गो जायर रिपब्लिक डेमोक्रेटिक अफ कङ्गो होइन। अनि जाम्बोजी अनि अरेन्ज, सेनेगल, नाइजर अफ्रिकाका मुख्य नदीहरू हुन्।
यो यहाँनिर हामी नदीहरू हेर्न सक्छौँ। अहिले फेरि विस्तृतमा फेरि हेर्नेछौँ हामी। र यो यहाँ कङ्गोमा चाहिँ यहाँ कङ्गो बेसिन भन्ने छ होइन, एमाजोन बेसिन जस्तै। यहाँनिर यो कङ्गो नदी भयो, त्यसै गरी यो नाइजर भयो होइन। अनि त्यसै गरी हाम्रो यहाँ सेनेगल भन्ने छ, सेनेगल। अनि त्यसै गरी हाम्रो अर्को ओरेन्ज नदी यहाँनिर होइन। अनि त्यसै गरी हाम्रो के छ त नाइजर, सेनेगल र यसमा हावापानी र वनस्पतिको कुरा सँगसँगै गर्न सक्यो। र वनस्पतिको कुराले चाहिँ के हामी हेर्नुपर्ने छ भन्दाखेरि चाहिँ वनस्पतिमा चाहिँ यो अफ्रिका महादेश चाहिँ होइन ठुलो विविधता बोकेर जीवित छ। र यसमा चाहिँ विभिन्न किसिमको जस्तै उष्ण अनि ओसिलो र व्यापक वर्षा हुने क्षेत्रहरूमा चाहिँ सदाबहार जङ्गल एभरग्रिन फरेस्टहरू पाइन्छ भने अब महादेशको भित्री मध्य भागमा चाहिँ कम वर्षा हुने गर्दछ, जसले गर्दाखेरि चाहिँ के हुन्छ त यसमा घाँसे मैदानहरू पाउने गर्दछौँ। र यो घाँसे मैदानलाई चाहिँ हामी साभना भन्ने गर्दछौँ। यहाँनिर यो भनेको चाहिँ विश्वकै चिडियाखाना हो, किनभने यसमा धेरै यसलाई साभना भन्यो होइन। अनि यो घाँसे मैदानमा चाहिँ संसारमा पाइने अधिकांश प्रकारका जीवजन्तुहरू पाउन सक्छौँ हामी। त्यसैले यसमा चाहिँ होइन अब यसलाई चाहिँ विश्वको चिडियाखाना भनेर बुझिन्छ। अनि यो घाँसे मैदान भएकोले यसमा घाँस धेरै प्रशस्त रूपमा पाइन्छ। अग्ला रुखहरू चाहिँ अलिक थोरै मात्रामा पाउन सक्छौँ हामी। त्यही भएर पनि अब यहाँ जुन त्यो प्रशस्त रूपमा घाँस पाइने हुनाले चाहिँ यहाँनिर विभिन्न जीवजन्तुहरू चाहिँ हामी देख्न सक्छौँ, जस्तै जेब्राहरूदेखि लिएर अन्य कुराहरू। यो चाहिँ हाम्रो साभना ग्रासल्यान्ड भयो होइन। र यहाँनिर चाहिँ हामी के पनि देख्न सक्छौँ भन्दाखेरि यो महादेशको चाहिँ मध्य र पश्चिम किनारी भागमा चाहिँ भूमध्य रेखाको दुवैतर्फ फैलिएको ओसिलो घना जङ्गलको क्षेत्र रहेको छ। यो मध्य र पश्चिमी किनारी भूभाग भनेको चाहिँ यता हाम्रो मध्यतिर र पश्चिमीतिर यतातिर जुन हरियो देख्न सक्छौँ नि, यसमा चाहिँ घना जङ्गलहरू हामी पाउन सक्छौँ, जुन चाहिँ एमाजोन बेसिनको जस्तै यहाँ कङ्गो बेसिनतिर पाइन्छ होइन। यो चाहिँ वर्षावनहरू। र यहाँनिर चाहिँ हामी अर्को के देख्न सक्छौँ भन्दाखेरि हावापानीको क्षेत्रअनुसार पतझर जङ्गल र समशीतोष्ण घाँसे क्षेत्र र भूमध्य सागरीय वनस्पतिहरू चाहिँ अफ्रिका महादेशमा विभिन्न भागहरूमा देख्न सक्छौँ। र यसको बारेमा अझ डिटेल्समा हेर्नु हो भने जस्तै यहाँनिर चाहिँ यो अफ्रिकाको कालाहारी डेजर्ट हो है। अनि त्यसै गरी हाम्रो यसमा चाहिँ यसको सीमाहरूको विषयमा हेर्ने हो भने अब यसको सीमामा चाहिँ अब यतातिर इन्डियन ओसियन हिन्द महासागर होइन यहाँसम्म पर्ने गर्छ। र त्यसै गरी यहाँनिर चाहिँ हाम्रो रेड सी आउने गर्छ होइन। अनि त्यसै गरी माथितिर मेडिटेरियन सी र त्यसै गरी यतातिर चाहिँ हाम्रो एटलान्टिक सी आउने गर्दछ होइन। र यहाँनिर हाम्रो भूमध्य रेखा इक्वेटर देख्न सक्छौँ। अब इक्वेटरले यो लेक भिक्टोरियालाई काटेको छ होइन। र ट्रपिक अफ क्याप्रिकनले यो माडागास्कर आइल्यान्डलाई काटेको छ, यो भयो होइन। त्यसै गरी यहाँ माथिपट्टि चाहिँ हाम्रो ट्रपिक अफ क्यान्सर देख्न सक्छौँ। र
यहाँनिर विभिन्न देशहरू देख्न सक्छौँ। जस्तै यहाँनिर चाहिँ एउटा सानो हाम्रो स्ट्रेट अफ बेरिङ स्ट्रेट जस्तै यहाँ चाहिँ स्ट्रेट अफ गिब्राल्टर भन्छ है। स्ट्रेट अफ यो चाहिँ सानो क्षेत्र हो जुन चाहिँ समुद्री भागै हो, तर यो चाहिँ दुईटा यो जमिनको बिचमा थोरै दूरी मात्रै छ यसमा चाहिँ हैन। यसले चाहिँ के गर्छ भन्दाखेरि अफ्रिकालाई चाहिँ युरोपसँग छुटाउने काम गर्छ। र त्यसैगरी यहाँनिर चाहिँ स्विज क्यानल भन्ने छ जुन चाहिँ हामीले साउथ अमेरिका र नर्थ अमेरिका बिचमा पानामा क्यानल देखेको थियो। त्यस्तै यहाँनिर चाहिँ हाम्रो के छ त स्विज क्यानल भन्ने छ। स्विज क्यानल अब यसले के गर्छ भन्दाखेरि यहाँ युरोपका जहाजहरूलाई चाहिँ हाम्रो एसियातिर आउनको लागि चाहिँ एउटा सजिलो बाटो प्रदान गर्दछ। त्यसैगरी हाम्रो यहाँनिर चाहिँ रेड सी देख्न सक्छौँ। अनि यता भनेको हाम्रो इन्डियन ओसियन। अनि यहाँनिर दक्षिणी छोरमा चाहिँ यहाँ एउटा केप टाउन भन्ने देख्न सक्छौँ। यो चाहिँ अफ्रिकाको एउटा प्रसिद्ध सहर हो हैन, यसलाई पनि ध्यान दिउँ। र यहाँनिर हामीलाई अफ्रिका महादेशको नक्सा दिएर चाहिँ विभिन्न कुराहरू देखाउन भनेर भन्ने गर्दछ। र त्यसमा चाहिँ विशेष गरी यहाँले यो कुराहरू चाहिँ देखाउनु पर्ने हुन्छ। जस्तै यहाँ अघि मैले भनेको थिएँ स्ट्रेट अफ गिब्राल्टर, र त्यसै गरी यहाँ एटलास माउन्टेन रेन्ज हेर्न सक्छौँ हैन। अनि यहाँनिर चाहिँ के छ त गल्फ अफ ग्यारेज भन्ने। अनि त्यसै गरी हाम्रो यहाँनिर सहारा डेजर्ट देख्न सक्छौँ। त्यसै गरी यहाँ कालाहारी डेजर्ट, अनि यहाँ माविल डेजर्ट, अनि यहाँ डार्किन्सबर्ग माउन्टेन रेन्ज। अनि यसलाई चाहिँ केप अफ गुड होप भनेर पनि भनिन्छ हैन। उहिले के हुन्थ्यो त यहाँनिर पुरै यति यो समुद्री यात्रा पुरा गरेर चाहिँ यहाँनिर यो मोडदेखि चाहिँ जहाजहरू यसरी अर्को क्षेत्रतिर जाने गर्थ्यो हैन। त्यसले गर्दाखेरि चाहिँ यो ठाउँलाई चाहिँ केप अफ गुड होप भनेर चाहिँ त्यहाँदेखि नामकरण गरिएको हो। र यो सामुद्रिक यात्रालाई चाहिँ यहाँनिर हाम्रो स्विज क्यानल बने पछाडि चाहिँ एकदम छोटो बनाएको छ। र पुरै अफ्रिकालाई चाहिँ घुमेर नजानु परेर जम्मा यति मात्रै यात्रा गरे पछाडि चाहिँ के हुन्छ त सजिलैसँग यहाँदेखि हामी एसियातिर, यता इन्डिया हुँदै यता चाइना जापान जान सक्यो। र यता अरेबियन मुलुकतिर पनि जान सकिने भयो। र स्विज क्यानल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र यसले चाहिँ अफ्रिका महादेशलाई चाहिँ एसियासँग छुटाउने काम गर्छ, त्यो सिमानाको काम गर्दछ यसले। र त्यसै गरी यहाँनिर माउन्ट किलिमान्जारो अफ्रिकाको सबभन्दा ठुलो टाकुरा। र त्यसै गरी यहाँनिर चाहिँ हाम्रो के छ त लेक भिक्टोरिया छ हैन। अनि यो रिफ्ट भ्याली भनेर भनिएको थियो यहाँनिर यति रिफ्ट भ्यालीहरू हाम्रो। अनि त्यसै गरी यहाँदेखि बग्ने खोलाको नाम के थियो त नाइल रिभर। अनि त्यसै गरी एउटा लेक छ यहाँ अर्को साभाना, तल माथि तलैतिर पनि माथितिर पनि यहाँ साभाना देख्न सकिन्छ हैन, घाँसे मैदान साभाना ग्रासल्यान्ड। अनि यो कङ्गो बेसिनको बारेमा हेरेको थियौँ हामीले। यो गल्फ अफ गिनिया र यो इक्वेटर हाम्रो ट्रपिक अफ क्याप्रिकन। र यी कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू भयो यहाँनिर हाम्रो। अब अफ्रिकी महादेशमा हुने चाहिँ यो सामुद्रिक तथा आर्थिक क्रियाकलाप चाहिँ हामी पार्ट 15 मा हेर्न सक्छौँ। र यसमा चाहिँ हाम्रो अलिकति अफ्रिका महादेश भन्ने बित्तिकै प्राकृतिक स्रोत साधनले चाहिँ विविध क्षेत्र र यो विकासको
जुन मापदण्डहरू छ त्यसमा चाहिँ अलिकति धेरै जस्तो यहाँको देशहरू चाहिँ धेरै राम्रो स्थानमा पुग्न सकेका छैनन् र यसको पछाडिको कारणहरू पनि हामी यहाँ हेर्नेछौँ। अब यसमा चाहिँ विभिन्न भोकमारी द्वन्द्व, त्यसै गरी खडेरी लडाइँ अनि रोग व्याधिहरू, त्यसै गरी अशिक्षा र गरिबीको चपेटमा चाहिँ यो महादेशको विभिन्न देशहरू परेका छन् र यसको केही कारणहरू चाहिँ अब यसको भित्री क्षेत्रमा चाहिँ जुन विषम हावापानी र ठुल्ठुला मरुभूमिहरू छन् त्यो पनि हो भौगोलिक कारणहरू हेर्ने हो भने। त्यसै गरी यहाँ विभिन्न रोगहरू, स्वास्थ्य उपचारहरूको पनि कमी देख्न सकिन्छ, जस्तै एड्सले र इबोला भाइरसहरूले यो महादेशलाई चाहिँ धेरै मारमा पारेको थियो। र त्यसै गरी अफ्रिका महादेश चाहिँ अब काला जातिहरू जुन चाहिँ अश्वेत जातिहरू का मानिसहरू चाहिँ झन्डै 800 भन्दा बढी प्रकारका चाहिँ यो महादेशमा विभिन्न क्षेत्रमा भेट्ने गर्छौँ। त्यसैले यो महादेश चाहिँ जातीय विविधताको थलो भनेर पनि हामी मान्न सक्छौँ। त्यसै गरी मध्य अफ्रिकी क्षेत्रको जङ्गलहरूको आसपासको क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवनशैली चाहिँ अहिले पनि परम्परागतै किसिमको छ र अफ्रिका महादेशमा चाहिँ बहुमूल्य खनिजहरू धेरै हामी देख्न सक्छौँ, जस्तै सुन, चाँदी, हिरा, पेट्रोल, तामा लगायतका खनिजहरू चाहिँ यहाँ धेरै प्रशस्त रूपमा पाउन सकिन्छ। र यसमा चाहिँ हाम्रो जुन दक्षिण अफ्रिकी देशहरू छन् त्यो देशहरूमा चाहिँ हिराको उत्पादन हुने र त्यो चाहिँ विश्वभरि नै निर्यात हुने हुँदाखेरि चाहिँ र विभिन्न देशहरूमा चाहिँ यो हिराको निर्यात चाहिँ गैरकानुनी रूपमा पनि हुने गर्दछ। र जे होस् अफ्रिका महादेशबाट चाहिँ हिराहरू चाहिँ धेरै मात्रामा चाहिँ उत्पादन हुने, जुन त्यसको उत्खनन हुने कामहरू चाहिँ हुने गर्दछ। धेरै जसो ठाउँमा चाहिँ त्यो गैरकानुनी रूपमै हुने गर्दछ र यो चाहिँ एक किसिमको त्यहाँ भएको अफ्रिकी महादेशमा भएको देशहरूको चाहिँ व्यवस्थापन र अरू विभिन्न कुराहरूको चाहिँ कमजोरी देख्न सकिन्छ। जस्तै कतिपय देशहरूमा चाहिँ विभिन्न जातीय द्वन्द्वहरू र हिंसाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जुन त्यो स्रोत साधनहरू छ त्यसको सही सदुपयोग हुन सकेको छैन। त्यसैले गर्दाखेरि पनि यो महादेश चाहिँ विकट र अलिकति अविकसित हुन पुगेको हो र यसमा चाहिँ अधिकांश मानिसहरू कृषिमा काम गर्ने यो क्षेत्रहरूमा देख्न सकिन्छ। र त्यसै गरी मरुभूमिमा चाहिँ ऊँटहरूको चाहिँ ठुलो महत्त्व रहने गर्दछ र ऊँटहरूलाई चाहिँ मरुभूमिको पानी जहाज पनि भनिन्छ, किनभने ऊँटहरूलाई चाहिँ भारी बोकाउनदेखि लिएर त्यसको अब विभिन्न अरू प्रयोजनको लागि पनि त्यो प्रयोग हुने गर्दछ। त्योबाट हामी दुध, मासु अनि त्यसको छालाहरूबाट चाहिँ विभिन्न वस्तुहरू बनाउने काम पनि गर्न सकिन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो ऊँट चाहिँ अब मरुभूमिको चाहिँ उपयोगी एक किसिमको जनावर मान्न सकिन्छ। र अरू चाहिँ हाम्रो व्यावसायिक ढङ्गमा चाहिँ यहाँ कृषिको विकास हुन सकेमा यो क्षेत्रमा चाहिँ धेरै विकास हुने सम्भावना देख्न सकिन्छ। त्यसै गरी यहाँको धेरै भूभागहरू चाहिँ कृषिको लागि उपयुक्त छैनन्। प्रायः जस्तो कृषिहरू चाहिँ नदीका किनारमा चाहिँ जुन ठाउँमा चाहिँ सिँचाइ गर्न सजिलो छ त्यो ठाउँमा चाहिँ गरिएको देख्न सकिन्छ। र विभिन्न विदेशी लगानीहरूमा चाहिँ सरकारले जमिन भाडामा लिएर विशेष सुविधायुक्त ठुल्ठुला औद्योगिक तथा व्यावसायिक क्षेत्रहरू पनि स्थापना गरेको देख्न सकिन्छ। त्यसै गरी खाद्यान्न अनि कोका, कफी
र यो केरा जुटहरू जस्ता चाहिँ बालीहरू चाहिँ यहाँ ठुलो मात्रामा लगाइने गरिन्छ र यो चाहिँ यहाँ हेर्न सकिन्छ यो कोका भन्ने यसले चाहिँ चकलेटहरू बनाउन प्रयोग हुने गर्दछ यसको चाहिँ। र साभाना क्षेत्रमा चाहिँ ठुल्ठुलो राष्ट्रिय निकुञ्जहरू देख्न सक्छौँ हामी। यसलाई विश्वकै चिडियाखानाको रूपमा पनि मानिएको छ, त्यसैले यसको चाहिँ राम्रैसँग संरक्षणहरू हुने काम भएको छ। त्यसकै आधारमा चाहिँ यहाँनिर त्यही क्रममा चाहिँ विभिन्न राष्ट्रिय निकुञ्जहरू बनाइएको छ र यसले चाहिँ वर्षेनी लाखौँ पर्यटकहरू चाहिँ यो निकुञ्जहरूमा चाहिँ आउने गर्दछन् र यसले गर्दाखेरि चाहिँ पर्यटन व्यवसाय चाहिँ यो क्षेत्रमा चाहिँ फस्टाएको छ। र त्यसै गरी विदेशी मुद्राहरू आर्जन गर्नका लागि चाहिँ स्थानीय रोजगारी वृद्धि गर्नका साथै देशहरूको प्रचार प्रसार गर्नका लागि राष्ट्र निकुञ्जहरूको चाहिँ ठुलो योगदान रहेको छ। त्यसै गरी पर्यटन विकासका लागि चाहिँ जनशक्ति पूर्वाधार र सुरक्षाको अवस्थामा निकै सुधार गर्नु चाहिँ अझै पनि आवश्यक छ यो क्षेत्रहरूमा। र यहाँनिर जातीय विविधता अनि सांस्कृतिक भिन्नता र भौगोलिक स्वरूप अफ्रिकामा चाहिँ हेर्न बुझ्नका लागि पनि पर्यटकहरू आउने गर्दछन्। अनि यो इजिप्टको पिरामिड, नाइल नदीको सभ्यता, रिभर सिभिलाइजेसन्स भन्ने गर्छ होइन, साभाना क्षेत्रको निकुञ्ज, त्यसै गरी राष्ट्रिय सांस्कृतिक तथा यता जातीय सांस्कृतिक विविधताको अध्ययन गर्नका लागि चाहिँ अफ्रिकामा विभिन्न प्रकारहरू चाहिँ आकर्षण हुने गरेको हामी देख्न सक्छौँ। र अब चाहिँ हामीले पढिसकेका जुन उत्तर अमेरिका, दक्षिण अमेरिका र अफ्रिका तीन महादेश छन्, यो र नेपालको चाहिँ कस्तो किसिमको चाहिँ कम्पेरिजन गर्न सकिन्छ, कस्तो यिनीहरूको भिन्नताहरू छन्, कस्तो यिनीहरूको चाहिँ समानताहरू छन्, त्यो विषयमा चाहिँ हामी यहाँ हेर्नेछौँ। अब यहाँनिर बनेको छ उत्तर अमेरिका, नर्थ अमेरिका, दक्षिण अमेरिका, साउथ अमेरिका र अफ्रिका महादेश चाहिँ र नेपालमा चाहिँ कयौँ कुराहरूको समानताहरू हामी देख्न सक्छौँ, जस्तै ठुलो पर्वतहरू, पर्वत श्रृङ्खलाहरू होइन, अनि घाँसे भूमि, नदी, हावापानी, यी कुराहरू चाहिँ हामी हाम्रो नेपालमा पनि देख्न सक्छौँ। नेपाल सानो भए तापनि हाम्रो देशमा चाहिँ विभिन्न भौगोलिक तथा सांस्कृतिक विविधता देख्न सकिन्छ। त्यसैले यी महादेशमा भएका विभिन्न कुराहरू चाहिँ आंशिक रूपमा भए पनि हाम्रो देशमा कहीँ कतै देख्न सकिन्छ। र यो भौगोलिक कुराहरू जस्तै यो पर्वतहरू, घाँसे मैदानहरू, नदीहरू, हावापानीहरू हामी हाम्रो देशमा पनि देख्दै आएकै छौँ। र यो कुराहरू चाहिँ कति मिल्न जान्छ त भन्दाखेरि त्यो कुराहरू चाहिँ हामी यहाँनिर हेर्न सक्छौँ। जस्तै अफ्रिकामा एटलास र डेकेनबर्ग नामक दुई मोर्दार पर्वतहरू छन्। यी मोर्दार पर्वतहरू अरू चाहिँ ज्वालामुखीय पर्वतहरू थिए, जुनमा चाहिँ माउन्ट किलिमान्जारो पनि एक किसिमको ज्वालामुखीय पर्वत हो होइन, जुन चाहिँ अफ्रिकाको सबभन्दा ठुलो पर्वत पनि हो। र मोर्दार पर्वत चाहिँ हाम्रो हिमालय उता रकिजहरू होइन, जुन अमेरिकामा हेरेको थियौँ हामीले एन्डिज पर्वतहरू, तीहरू चाहिँ सबै के हो त मोर्दार पर्वतहरू हुन् होइन। माउन्ट किलिमान्जारो भनेको चाहिँ अफ्रिकाको सबभन्दा अग्लो पर्वत हो। त्यसै गरी उत्तर अमेरिकाका महादेशको पश्चिमपट्टि अलास्कादेखि पानामासम्म एकै नासले फैलिएको रक्की पर्वत, जुन हामीले यहाँनिर यो रक्किज भनेर पढेको छौँ हामीले होइन, यो अमेरिकन कोड्रिला भनेर पनि पढेको छौँ। त्यो मोर्दार पर्वतहरू चाहिँ हाम्रो देशमा देख्न सकिन्छ होइन। अनि यहाँको सबैभन्दा ठुलो माउन्ट अल्बर्ट भन्ने चुचुरो। र दक्षिण अमेरिकामा चाहिँ के थियो त, महादेशको पश्चिमी भागमा उत्तर दक्षिणी कोरमा अवस्थित एन्डिज, जस्तै यहाँनिर हामीले एन्डिजहरू देखेको थियौँ होइन दक्षिण अमेरिकामा, र माउन्ट
आकन्गुवा भन्ने चाहिँ यहाँनेरि हामीले हेरेका थियौँ सबभन्दा अग्लो चुचुरो साउथ अमेरिकाको। र नेपालमा विश्वको उच्च पर्वतहरू पाइन्छ भन्ने कुरा हामीलाई अवगतै छौँ। र यसमा चाहिँ हिमालय पर्वतमाला जुन चाहिँ हिमालयन प्लेन्स भनेर भन्छौँ होइन। अनि संसारकै सबभन्दा ठुलो चुचुरो सगरमाथा एउटा छँदैछ हाम्रो देशमा। र त्यसै गरी उत्तर अमेरिकाको सेन्ट लोरेन्स यहाँनिर सेन्ट लोरेन्स क्षेत्र सेन्ट लोरेन्स भन्ने खोला मिसिसिपी र मिसौरी त्यसै गरी कोलोराडो जस्ता नदीहरू चाहिँ देख्न सकिन्थ्यो। र त्यसै गरी दक्षिण अमेरिकामा चाहिँ कस्ता थिए त एमाजोन पाराना पाराग्वे अनि त्यसै गरी अफ्रिकामा चाहिँ नायल कङ्गो त्यसै गरी जाम्बोजी नदीहरू चाहिँ हामी सुन्न सक्छौँ। र त्यसै गरी नेपालमा चाहिँ कोशी गण्डकी कर्णाली यस्ता नदीहरू चाहिँ के छन् त प्रख्यात नदीहरू हुन्। र यी नदीहरूले चाहिँ विभिन्न कुराहरूमा चाहिँ असर पारेको छ यो तिनटै क्षेत्रहरूमा। यहाँको भौगोलिक अवस्था त्यसै गरी यहाँनिरको आर्थिक क्रियाकलाप यी कुराहरूमा चाहिँ यी नदीहरूको ठुलो प्रभाव रहने गर्दछ। त्यसै गरी उत्तर अमेरिकाको चाहिँ पेरिस त्यसै गरी दक्षिण अमेरिकाको क्याम्पस र लानोस भन्ने त्यसै गरी अफ्रिकाको बेल्ट भन्ने बेल्ट चाहिँ भनेको हाम्रो यहाँ तलतिर देखिन्छ है। यहाँनिर यतातिर भएको घाँस मैदानहरूलाई चाहिँ बेल्ट गर्छौँ अनि यतातिर चाहिँ हाम्रो साभना छ है। अनि त्यसै गरी नेपालमा चाहिँ हिमाली खर्कहरूमा चाहिँ पशुपालनका लागि चरन क्षेत्रहरू छन्। त्यसै गरी घाँसे भूमिहरूमा चाहिँ प्रशस्त मात्रामा गाईबस्तु र भेडा बाख्राहरू पाल्न सकिन्छ। र यो सम्पूर्ण यो घाँसे भूमिहरूले पनि त्यहाँको जनजीवनमा चाहिँ र त्यहाँको वस्तुपालनहरूमा चाहिँ ठुलो भूमिका खेलेको छ। र नेपालमा पनि त्यस्तै किसिमको हामी अवस्था देख्न सक्छौँ। त्यसै गरी सामाजिक र आर्थिक क्रियाकलापका आधारमा चाहिँ उत्तर अमेरिका निकै अगाडि देखिन्छ। त्यसै गरी दक्षिण अमेरिकी मुलुकहरू र नेपालको अवस्था चाहिँ झन्डै उस्तै छ। र अफ्रिका चाहिँ विकासको हिसाबले धेरै नै पछाडिएको महादेश र क्षेत्र भन्न सकियो होइन। त्यसै गरी क्यानाडा र अमेरिकासँग चाहिँ नेपालको प्रगाढ द्विपक्षीय सम्बन्धहरू प्रगाढ किसिमको सम्बन्धहरू देख्न सकिन्छ। त्यसै गरी नेपालबाट चाहिँ वर्षौनी विद्यार्थीहरू चाहिँ अध्ययनका लागि र विभिन्न अरू सिलसिलामा चाहिँ उत्तर अमेरिका त्यसै गरी क्यानाडा संयुक्त राष्ट्र अमेरिका जुन चाहिँ उत्तर अमेरिकाको प्रमुख देशहरू छन् त्यहाँ पुग्ने गर्दछन्। र क्यानाडा र संयुक्त राज्य अमेरिकाले चाहिँ नेपालको विद्यार्थीलाई चाहिँ विभिन्न विषयहरूमा उच्च तहको अध्ययन गर्नका लागि छात्रवृत्तिहरू उपलब्ध गराउने किसिमका कामहरू चाहिँ गरेर नेपाली विद्यार्थीहरूलाई चाहिँ शिक्षाको हिसाबमा अघि बढाउन मद्दत पुर्याएका छन्। र क्यानाडा र अमेरिका लगायतका मुलुकहरूबाट पनि हजारौँ पर्यटकहरू चाहिँ नेपालमा आउने गर्दछन्। र ती मुलुकहरूले पनि नेपालको विकासमा चाहिँ यो किसिमले आर्थिक तथा दुवै प्राविधिक हिसाबमा चाहिँ सँगाउँदै आएको हामी देख्न सक्छौँ। र त्यसै गरी दक्षिण अमेरिकी मुलुकहरूसँग पनि नेपालको सम्बन्ध बढ्दो किसिमको देख्न सकिन्छ। ब्राजिल र नेपालको आवासीय राजदूतावास नेपालमा देख्न सकिन्छ। र त्यसै गरी वर्षमा केही सङ्ख्यामा नेपालीहरू व्यापार र घुमफिरका लागि चाहिँ दक्षिण अमेरिकी राष्ट्रहरू पनि गएको देख्न सकिन्छ। र यो एकाइको चाहिँ अन्तिमतिर हामी प्राकृतिक प्रकोपको बारेमा हेर्नेछौँ। र यसमा दुईटा विशेषत भूकम्प र सुनामीको बारेमा चाहिँ हेर्न सक्छौँ। भूकम्प चाहिँ अब
हामी भूकम्पसँग त अभ्यस्त छँदैछौँ, तर हाम्रो देश चाहिँ परिवेष्टित भएकोले हामी समुद्रदेखि अलिकति पर छौँ, त्यसैले सुनामी चाहिँ हामीले अलिकति देखेका सुनेका छैनौँ र त्यो सुन्नु पनि नपरोस्, किनभने यी चाहिँ एकदमै ठुलो रूपमा क्षति पुर्याउन सक्ने किसिमका प्राकृतिक प्रकोपहरू हुन् र योसँग चाहिँ कसरी यसका असरहरू के कस्ता छन् र यो कुन प्रक्रियाबाट चाहिँ आउने गर्दछ र हुने गर्दछ भन्ने विषयमा चाहिँ हामी यो पाठमा हेर्ने गर्दछौँ। र त्यही सिलसिलामा चाहिँ पृथ्वीको सतहमा वा सतहभित्र वा बाहिर विभिन्न प्रकारको प्राकृतिक क्रियाकलापहरू नियमित रूपमा सञ्चालन भइरहने हुन्छ र यस्तै क्रममा चाहिँ होइन अनि विभिन्न कारणहरूबाट चाहिँ उत्पन्न हुने आकस्मिक किसिमको धनजनको ठुलो क्षतिलाई चाहिँ सामाजिक जीवनको प्रतिकूल असर पुर्याउने कारणहरू मान्न सकिन्छ। त्यसै गरी यहाँ अरू पनि विभिन्न किसिमको प्राकृतिक प्रकोपहरू चाहिँ छन्, जस्तै भूकम्प, सुनामी, अब ज्वालामुखी विस्फोटन होइन, त्यसै गरी बाढी, पहिरो, हुरी बतास, अनि खडेरी, चट्याङ, अनि त्यसै गरी हिम पहिरो, अनि चक्रवात जुन चाहिँ साइक्लोनहरू भनेर सम्बोधिन्छ होइन, यी कुराहरू छँदैछन्। र तीमध्ये चाहिँ भूकम्प भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ पृथ्वीको भित्री भागमा हुने भौगर्भिक वा सतहमा हुने विशेष किसिमको गतिविधिहरूले चाहिँ प्रभाव पार्दाखेरि पृथ्वीको सतहमा काप्ने वा थर्काने किसिमको चाहिँ क्रियाकलाप हुने गर्दछ। यसलाई चाहिँ हामी भूकम्प भनेर बुझ्दछौँ। यसलाई चाहिँ रेक्टर स्केलमा नाप्ने गरिन्छ र भूकम्पीय सम्भावनालाई चाहिँ भविष्यवाणी गर्न अलिकति मुस्किल हुने गर्दछ र त्यसैले गर्दाखेरि यसले धेरै नै क्षति पुर्याउने र यो एकासी आउने र यसले ठुलो धनजनको चाहिँ क्षति पुर्याउने हुनाले गर्दाखेरि चाहिँ भूकम्पलाई विनाशकारी किसिमकै प्राकृतिक प्रकोपको रूपमा मान्न सकिन्छ। त्यसै गरी के छ भन्दाखेरि पृथ्वीमा दैनिक हजारौँ भूकम्पीय तरङ्गहरू गइरहन्छन्, तर यी सबै चाहिँ मानिसले थाहा पाउँदैन। यी सानातिना भूकम्पका तरङ्गहरू हुन्छन् होइन, तर सामान्यतया 4 रेक्टर स्केलदेखि चाहिँ माथिको भूकम्पहरूले चाहिँ मानिसलाई सजिलै अनुभूति एक किसिमको त्यसलाई चाहिँ हामी अनुभव गर्न सक्छौँ। र पृथ्वीका सबैभन्दा मोडदार पर्वत श्रृङ्खलाहरू जस्तै कि प्रशान्त महासागरको सम्पूर्ण किनारी क्षेत्र जुन चाहिँ रिङ अफ फायर छ भनेर हामी हेरेको थियौँ, यो चाहिँ भूकम्पको दृष्टिले चाहिँ एकदमै के छ जोखिम क्षेत्रहरू हुन्। र नेपालको हिमालय पर्वतको चाहिँ काखमा रहेको हुनाले चाहिँ हाम्रो यता पनि के छ त यो मोडदार पर्वतहरू छन्। र यो मोडदार पर्वतहरू चाहिँ कसरी बनेका हुन् भन्दाखेरि हाम्रो विभिन्न प्लेटहरू हुने गर्दछ होइन, कन्टिनेन्टहरूको मुनि चाहिँ टेक्टोनिक प्लेट भन्ने हुने गर्दछ। त्यो टेक्टोनिक प्लेटहरू चाहिँ जुधेर चाहिँ यो मोडदार पर्वतहरू माथि उठ्ने गर्दछन् र त्यो क्रम चाहिँ अझै पनि जारी नै छ। त्यही भएर विभिन्न समय अन्तरमा चाहिँ हामी यो भूकम्पहरू चाहिँ यो क्षेत्रमा चाहिँ विशेष गरी देख्न सक्दछौँ। र त्यसै गरी नेपालमा चाहिँ दैनिक रूपमा चाहिँ साना ठुला भूकम्पहरू भइरहन्छन् र 1990 विक्रमसम्म 1990 माघ 2 मा, त्यसै गरी 45 साल भदौ 5 मा र 2072 साल वैशाख 12 गतेमा चाहिँ नेपालमा ठुलो त्रासदीपूर्ण भूकम्पहरू गएको हामी देख्न सक्छौँ। त्यसै गरी अब सुनामीको विषयमा हेऱ्यो भने चाहिँ समुद्रको यो पनि एक किसिमको यो विभिन्न कुराहरूले हुनसक्छ सुनामी चाहिँ, र यसमा पनि कुनै अवस्थामा चाहिँ हामी भूकम्पकै कारणले भएको देख्न सक्छौँ। र समुद्रको पिरमा चाहिँ भूकम्प जाँदा वा अरू त्यस्तै किसिमको ठुलो हलचल जुन चाहिँ
ज्वालामुखी गतिविधिहरूले गर्दाखेरि पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ सामुद्रिक सतहमा चाहिँ पानीको जुन त्यो वेभहरू हुन्छ तिनीहरू चाहिँ एकदमै तीव्र रूपले र एकदमै भयानक रूपले चाहिँ निस्कने र त्यो चाहिँ आँधीसहित छालहरू ठुल्ठुला छालहरू आउने जुन अवस्था छ त्यसलाई चाहिँ हामी सुनामीको रूपमा देख्न सक्छौँ होइन, बुझ्न सक्छौँ। र सुनामीका छालहरू चाहिँ निकै ठुला र असरदायी हुने गर्दछन् र सामुद्रिक किनारामा रहेका चाहिँ क्षेत्रहरूमा चाहिँ सुनामीले डुबान अनि बाढी जस्ता असर देखाउने गर्दछ र यसमा चाहिँ यसको असरबाट चाहिँ पुरा बस्ती सहर र त्यहाँ रहेका विभिन्न पूर्वाधारहरू त्यहाँ रहेका सम्पूर्ण संरचनाहरूको नाश हुने र ठुलो किसिममा चाहिँ धनजनको चाहिँ क्षति हुने चाहिँ हामी देख्न सक्छौँ। यहाँ चित्रमा पनि देखाएको छ। र सन् 2004मा चाहिँ इन्डोनेसियाको सुमात्रा टापुमा चाहिँ सुमात्रा टापु किनारा को समुद्री पिँधमा चाहिँ भूकम्प आउँदाखेरि सुनामीले पुरै हिन्द महासागर जुन चाहिँ इन्डियन ओसियन क्षेत्रलाई चाहिँ ठुलो प्रभाव पारेको थियो र यस सुनामीले चाहिँ वरिपरिका अधिकांश भूभाग डुबानमा पारी धेरै धनजनको क्षति भएको थियो र सो बेला चाहिँ झन्डै 4 लाख मानिसहरू मारिएका थिए भनेर यहाँ लेखिएको छ। र त्यस्तै सन् 2011 मार्च 11मा चाहिँ जापानको सामुद्रिक क्षेत्रमा भएको भूकम्पले सुनामीबाट झन्डै 15,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो। त्यसै गरी 6,000 भन्दा बढी मानिसहरू घाइते भएका थिए र धेरै मानिसहरू हराएका पनि थिए। र यी कुराहरू चाहिँ हामी भूकम्प र यो सुनामीहरूको विषयमा देख्न सक्छौँ र यिनीहरूले पार्ने असरहरूको विषयमा चाहिँ यहाँनिर बुदागत रूपमा दिएको छ। त्यही धनजनको क्षति हुन्छ होइन, अनि विभिन्न सम्पदाहरूको विनाश हुन्छ। त्यसै गरी विकासका संरचनाहरू ध्वस्त हुन गई अनि रोग व्याधि र महामारी पनि फैलिन सक्ने सम्भावनाहरू देखिन्छ। र त्यसै गरी जस्तै जापानको जुन सुनामीले गर्दाखेरि चाहिँ त्यहाँ नजिकै भएको चाहिँ आणविक भट्टीहरूमा पनि क्षति हुन गएर चाहिँ त्यहाँनिर विभिन्न रेडिएसनहरू फैलिएको पनि कुराहरू हामीले देखेको छौँ। त्यस्तो किसिमको कुराहरू पनि हुन सक्छ। यसको प्रभाव पछाडि देखिने अरू विभिन्न दीर्घकालीन असरहरू पनि हामी देख्न सक्छौँ। त्यसै गरी पृथ्वीको सतहमा चाहिँ दरारहरू बन्ने र त्यसले गर्दाखेरि चाहिँ विभिन्न पूर्वाधारहरू चाहिँ ध्वस्त हुने, त्यसमा विभिन्न असरहरू देख्न गई चाहिँ त्यसको फेरि पुनर्निर्माणहरू गर्नुपर्ने, त्यस्तो चाहिँ आर्थिक रूपमा पनि र अरू विभिन्न रूपमा पनि ठुलो असर चाहिँ देख्न सकिन्छ है। र त्यसै गरी पानीका स्रोतहरू हराउने त्यस्तो पनि देख्न सकिन्छ। र भूकम्प र सुनामीका असरहरूबाट चाहिँ सुरक्षित रहने उपायहरू चाहिँ के हुन् भन्दाखेरि अब त्यस्तो सम्भावित विपत्तिको क्षेत्रहरूमा चाहिँ विशेष त अब त्यसको बारेमा जागरुक गराउने, सूचना दिने र यदि त्यस्तो प्रकोपहरू आएमा के गर्ने कसो गर्ने भन्ने विषयमा चाहिँ जानकारी दिनुपर्ने हुन्छ। र त्यसै गरी विपत्तिको प्रभावबाट पर्ने असर चाहिँ कम गर्न वा पूर्व तयारीहरू त्यस्ता किसिमको असरहरूलाई कम गर्नको लागि चाहिँ विभिन्न पूर्व तयारीहरू गर्नुपर्ने हुन्छ र विपत्तिको प्रतिरोधी संरचनाहरूको निर्माण गर्ने त्यस्ता कार्यहरू पनि अगावै गर्नुपर्ने हुन्छ। किनभने यी विपत्तिहरू यी प्राकृतिक प्रकोपहरू कतिखेर आउँछन् त्यो भन्न सकिँदैन। त्यसले गर्दाखेरि भूकम्प प्रतिरोधी घरहरू बनाउने त्यस्ता कुराहरू चाहिँ अब सुरुमै ख्याल राख्नुपर्ने
कुराहरू हुन्। त्यसै गरी आपतकालीन अवस्थामा चाहिँ त्यस्तो अवस्थाका लागि चाहिँ आवश्यक सामग्रीहरू के राख्नुपर्ने हो त्यो विषयमा चाहिँ सबैलाई जानकारी र त्यो विषयमा चाहिँ सबैलाई सजग बनाउनु चाहिँ यी कुराहरूबाट बच्ने र यी कुराहरू आएमा चाहिँ के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी विशेष ध्यान दिन सक्छौँ, किनभने यो प्रकोपहरू कुन समयमा कतिखेर आउँछन् भनेर एकदिनसाथ भन्न सकिँदैन। पाठ 18 मा चाहिँ हाम्रो नक्सा उतार्ने विभिन्न तरिका र आधुनिक व्यवहारिक नक्सा प्रविधिहरूको बारेमा चाहिँ हामीलाई जानकारी दिएको छ। अब नक्साहरू बनाउने कार्य चाहिँ उहिलेदेखि नै हुने गर्दथ्यो होइन, र यसमा कालान्तरमा विभिन्न विकासहरू हुँदै आएका छन् र अहिले हामी कुन स्तरमा छौँ र कस्तो प्रविधिबाट चाहिँ हामी यो नक्साहरू बनाउने र प्रयोग गर्ने काम गर्छौँ भन्ने विषयमा चाहिँ यो पाठमा हामी हेर्न जाँदैछौँ। र यसमा चाहिँ जस्तै यहाँनिर सूचना प्रविधिको विकासले चाहिँ परम्परागत ढङ्गबाट अनुमानमा नक्सा कोर्ने तरिकामा चाहिँ व्यापक रूपमा परिवर्तन आएको देख्न सकिन्छ भनेर यहाँनिर भनिएको छ। र अहिले चाहिँ हामीसँग विभिन्न प्रविधिहरू छन् जसले चाहिँ हामी सम्पूर्ण विश्वकै नक्सा चाहिँ धेरै एकुरेसीको साथमा बनाउन र प्रयोग गर्न सक्षम भएका छौँ। र यसमा विभिन्न विधिहरू छन्। त्यसमध्ये एउटा विधि भनेको चाहिँ हाम्रो स्वतन्त्र नक्साङ्कन विधि भनेर भनेको छ। यो भनेको चाहिँ कस्तो छ हेर्नु। यो भनेको चाहिँ यस विधिमा कुनै पनि नक्सालाई चाहिँ गहन रूपमा हेरी वा हेर्दै त्यस्तै आकृति कोर्ने भनेर भनिन्छ। यो चाहिँ फ्री ड्रइङ टाइपको। अनि एकै पटकमा आधार नक्सा झैँ दुरुस्त बनाउन नसके तापनि त्यसको केही पटकको प्रयासमा चाहिँ हामी नक्सा बनाउन सक्छौँ। यो चाहिँ हामीले प्रयोग गर्दै आएको सामान्य विधि भनौँ, जुन चाहिँ छिटो र प्रभावकारी पनि देख्न सकिन्छ। र यो चाहिँ इन्फर्मली हामी अनौपचारिक रूपमा चाहिँ यो विधिलाई चाहिँ प्रयोग गर्ने गर्छौँ। त्यसै गरी कार्बन पेपर राखेर छाप्ने भनेर भनेको छ। यसमा चाहिँ यो विधिमा चाहिँ कार्बन पेपरको सहायताले कुनै पनि नक्सालाई चाहिँ जस्ताको जस्तै कागजमा उतार्न सकिन्छ। र त्यसै गरी ट्रेसिङ पेपर भनेको चाहिँ हाम्रो कार्बन पेपर भनेको चाहिँ हामीले नक्सालाई चाहिँ माथि राख्ने र तलपट्टि कार्बन पेपर राखेर यो अर्को यहाँ माथिबाट जस्तै यहाँ नक्सा छ भने त्यसलाई माथिबाट कोर्दाखेरि त्यसकै छाप चाहिँ तल बस्ने गर्दछ होइन। यो चाहिँ कार्बन पेपर राखेर भयो। ट्रेसिङमा चाहिँ के हुन्छ भन्दाखेरि हामीसँग म्याप हुन्छ र यसमाथि चाहिँ एउटा हामीले एकदमै पारदर्शी किसिमको कागज जुन चाहिँ ट्रेसिङ पेपर भनेर पाउन सक्छौँ हामी, त्यसलाई राखेर त्यसको माथि चाहिँ त्यसकै हुबहु माथिबाटै त्यसको तलको म्याप हेर्दै चाहिँ बनाउन सक्छौँ होइन। अनि यो चाहिँ सिसायुक्त टेबलको तल्लो भागमा प्रशस्त र एकनासको प्रकाश दिने ट्युबलाइट जडान गरी सिसाको तल्लो भागतिर नक्सा टाँसेर पनि गर्न सकिन्छ। सिसा पनि प्रयोग गर्न सक्यो। सिसाको छाटो त्यस्तै पारदर्शी एउटा पेपर पाइन्छ जुन चाहिँ मैले ट्रेसिङ पेपर अघि पनि भनेको थिएँ। त्योबाट चाहिँ हामीले नक्सा बनाउन सक्छौँ। र त्यसै गरी हामीसँग अर्को छ फोटोकपी विधि। योबाट चाहिँ हाम्रो फोटोकपी मेसिनबाट हुबहु त्यसको के गर्न सकिन्छ र त्यसको नकल गर्न सकिन्छ होइन। अनि त्यसै गरी ओएचपी भनेर भनेको छ, ओभरहेड प्रोजेक्सन भनेर भनेको छ। अब यो विधिमा चाहिँ के हुन्छ भन्दाखेरि मेसिनको प्रयोगबाट चाहिँ पारदर्शी प्लास्टिकमा बनाइने नक्साको विधि हो यो चाहिँ होइन। अनि यसले प्रकाश परिवर्तन गराउँदै भित्तामा देखाएको सो आधारमा चाहिँ नक्सा
कोरिने गर्दछ हैन। अनि त्यसैगरी स्टेन्सिल विधि भनेर भनेको छ। यसमा चाहिँ सुरुमा स्टेन्सिल पेपरको आवश्यकता पर्दछ र त्योबाट चाहिँ हामीले बनाउन सक्दछौँ। त्यसैगरी वर्ग विधि भन्ने छ। वर्ग विधि भनेको चाहिँ हामीलाई इम्पोर्टेन्ट छ है। यो चाहिँ सादा कागजमा चाहिँ आधार नक्सामा सिसा कलमको सहायताले एकै साइजमा वर्गहरू बनाउनु पर्दछ, जस्तै हामीलाई यहाँ पनि देखाइएको छ। यो चाहिँ वर्ग विधि, जस्तै यहाँनिर हामीले स्क्वायरहरू बनाएको छौँ होइन। यसरी बनाउँदाखेरि चाहिँ जस्तै एकपटकमा चाहिँ हामीले ध्यान दिनुपर्ने ठाउँ भनेको चाहिँ एउटा वर्ग हो होइन। जस्तै यहाँनिरको बनाइसक्यो भने अरू ठाउँमा फेरि हामीले बनाउन सजिलो हुन्छ नि त। यसरी म्याप बनाउन सजिलो बनाउने यो विधि हो। यो चाहिँ वर्गकार विधि भनेर भन्छ। र त्यसै गरी अर्को भनेको जिएसआई विधि भनेर भनेको छ। यो चाहिँ कम्प्युटरबाट गरिने विशेष किसिमको सफ्टवेयर हुन्छ यसको लागि चाहिँ होइन। यसको आधारमा चाहिँ हामी अत्याधुनिक प्रविधिको माध्यमबाट चाहिँ एकदमै धेरै एकुरेट किसिमको चाहिँ नक्साहरू बनाउन सक्छौँ। र वर्तमान विश्वको चाहिँ अधिकांश मुलुकहरूमा चाहिँ यस विधिबाट नक्साहरू उत्पादन गर्ने प्रशोधन गर्ने काम हुन्छ। र नेपालमा पनि हाम्रो नापी कार्यालयहरूतिर यी विधिहरू प्रयोग हुन थालिसकेको छ। र त्यसै गरी यो टेम्प्लेट विधि भनेर भनेको छ। यस विधिमा चाहिँ नक्सालाई चाहिँ राम्ररी काटेर फ्रेम वा ब्लकको रूपमा दिइन्छ र त्योबाट चाहिँ नक्सा बनाउन सकिन्छ। र अहिले आधुनिक नक्साका व्यावहारिक विधिहरूमा चाहिँ हामी यो जिएसआई विधि भनेर अघि पनि हेरेको छौँ हामीले। ग्राफिकल इन्फर्मेसन सिस्टम भनेर भन्छ यसलाई होइन। जुन चाहिँ जिएसआई भयो होइन। विज्ञान र प्रविधिको द्रुत विकासले संसारको सबै क्षेत्रमा चाहिँ कुनै न कुनै रूपले प्रभावित भइरहेका उक्त सन्दर्भमा नक्सा निर्माणका लागि पनि विभिन्न आधुनिक व्यावहारिक प्रविधिहरूको प्रयोग आएको छ। र त्यही क्रममा चाहिँ नक्सा बनाउने क्रमलाई सहजता, शुद्धता र स्पष्टता को रूपले चाहिँ बढाउने हेतुले चाहिँ हाम्रो यो जिएसआई विधि अहिले चाहिँ सामान्य रूपमा प्रयोग हुन थालिसकेको देख्न सकिन्छ। र यस प्रणालीमा चाहिँ के हुन्छ भन्दाखेरि कम्प्युटरबाट विशेष किसिमको सफ्टवेयरले चाहिँ ब्रह्माण्डमा रहेको भू उपग्रह मतलब यो सेटेलाइटहरू यहाँ देख्न सकिन्छ नि। जस्तै यो सेटेलाइटहरू हुन्छ र यो सेटेलाइटको मद्दतले चाहिँ होइन यो विभिन्न तरङ्गहरू यो जस्तै विभिन्न इलेक्ट्रोम्याग्नेटिक रेजहरूलाई निकालेर चाहिँ हामीले नक्साहरू नाप्ने काम गरिन्छ। अब यसबाट प्राप्त सूचनाको उपयोगबाट चाहिँ नक्सा निर्माण गरिन्छ र यसले चाहिँ पृथ्वीको सतहबाट सूचनाहरू कम्प्युटरमा आवश्यक प्रशोधन गरी नक्सा सङ्कलन गरी यस विधिबाट चाहिँ बनाइएको नक्साको प्रयोगबाट द्रुत रूपमा सत्य तथ्य सूचनाको सम्प्रेषणमा क्रान्ति आएको छ। र यसकै मद्दतले चाहिँ अहिले हामीले प्रयोग गर्ने हवाई जहाजहरू भए, त्यसै गरी पानी जहाजहरू भए, यिनीहरूमा चाहिँ जुन किसिमको हामीलाई नक्साको त्यसमा एकुरेसीहरू चाहिने गर्दछ त्यो किसिमको चाहिँ त्यो तहको चाहिँ नक्साहरू हामी यो विधिबाट निकाल्न सकिन्छ। यहाँले चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो विभिन्न लोकेसनहरूबाट चाहिँ यहाँनिर हामी सिग्नलहरू फालेर होइन अनि माथि गएर सेटेलाइटबाट त्यसलाई माथिबाट हेरेर बनाउनु जस्तै हो। अब हामीले माथि गएर त बसेर हेर्न सक्दैनौँ। त्यसै कामलाई चाहिँ सेटेलाइटद्वारा हामीले गर्न सक्छौँ र नक्साहरू चाहिँ एकदमै सटिक र ठुलो क्षेत्रको पनि एकदमै सही किसिमको नक्साहरू बनाउन सकिन्छ। अर्को भनेको चाहिँ हाम्रो जिपिएस भन्ने छ होइन। जिपिएस भनेको ग्लोबल पोजिसनिङ सिस्टम भयो। अनि विश्व अवस्थिति प्रणाली भनेर नेपालीमा भनिन्छ यसलाई। अनि यसमा नि भू उपग्रहहरूको सहायताबाट चाहिँ जमिनको अवस्थिति पत्ता लगाउन विशेष यन्त्रको प्रयोग हुने गर्दछ। जुन यन्त्र चाहिँ यहाँ फोटोमा पनि देख्न सक्छौँ।
र यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै पाएको सूचनाका आधारमा चाहिँ कुनै पनि क्षेत्रको नक्साङ्कन सजिलै गर्न सक्दछ र मुख्यतः यस विधिबाट चाहिँ अक्षांश अनि दिशान्तर उचाइ लगायतका सूचनाहरू चाहिँ हामी प्राप्त गर्न सक्छौँ। अक्षांश भन्नाले ल्याटिट्युड लङ्गिट्युड अनि यहाँनिर हाम्रो उचाइ भन्नाले चाहिँ हाम्रो एल्टिट्युडको विषयमा चाहिँ हामीले थाहा पाउने भयौँ यहाँनिर होइन। अनि यसको उपयोग गरेर चाहिँ गुगल अर्थ गुगल म्यापहरू जस्ता विभिन्न बहुउपयोगी कम्प्युटर सफ्टवेयरहरू चाहिँ हामी प्रयोग गर्न सक्दछौँ। र यो इकाइको चाहिँ अन्तिम पाठ भनेको चाहिँ हाम्रो नक्सा कार्य म्याप वर्क भनेर भनिन्छ होइन। अब यसमा चाहिँ हामी सामान्यतया हामीले बनाउँदाखेरि चाहिँ नक्सालाई कसरी बनाउने हो र यसमा कस्तो कस्तो किसिमको चाहिँ सिम्बलहरू युज गर्ने होइन, ती कुराहरू चाहिँ हामी यो पाठमा हेर्नेछौँ। र सामान्य रूपमा चाहिँ पृथ्वीको कुनै पनि खण्डको वा पुरै भागको कोरिएको वा कागजमा उतारिएको आकृतिलाई चाहिँ हामी नक्सा भनेर बुझ्ने गर्दछौँ। अब नक्सा भौगोलिक तथ्यहरूको प्रस्तुति हो र नक्सामा चाहिँ सङ्केतको सहायताले विभिन्न तथ्यहरू र तथ्याङ्कहरू चाहिँ हामी सहज रूपमा प्रस्तुत गर्न सक्छौँ। जस्तै सिमाना, भौगोलिक स्वरूप, उचाइ, वनस्पति, बस्ती, खनिज, वन, माटो, जनसङ्ख्या, वितरण अनि धार्मिक स्थल अनि अरू विभिन्न सम्पदाहरू, त्यसै गरी बाली नालीहरूको उत्पादन र त्यसै गरी हाम्रो विभिन्न खनिजहरूको त्यहाँनिर भएको डिस्ट्रिब्युसन होइन, त्यसै गरी विकासको पूर्वाधारहरू आदि कुराहरू चाहिँ हामी नक्सामा देखाउन सक्छौँ। के को सहायताले त नक्सामा प्रयोग हुने यी सङ्केतहरूको सहायताले। र यो सङ्केतहरूको विषयमा अहिले हामी फेरि पनि हेर्नेछौँ। र वर्तमान समयमा भौगोलिक सूचना र तथ्याङ्कको प्रस्तुतिका लागि नक्सा बनाउने सिप सबैका लागि आवश्यक हुन्छ। र नक्सा बनाउने सिपलाई चाहिँ कार्टोग्राफी भनेर भनिन्छ। र नक्सामा चाहिँ यसको शीर्षक र यसको दिशा देखाउनु पर्ने हुन्छ होइन, त्यसै गरी सङ्केतका चिन्हहरू र त्यसमा यदि अनुपात पनि दिनुपर्ने हुन्छ यदि त्यो चाहिँ औपचारिक नक्साहरू हुन् भने। र त्यसै गरी चाहिँ यी कुराहरू बिना चाहिँ नक्सा पढ्न हुँदैन। र वास्तविक जमिनको आकार र नक्सा बनाउने कागजको अनुपातलाई चाहिँ स्केलले मिलाउने काम गर्दछ। स्केलले गर्दाखेरि हामी अब सानोलाई ठुलो पनि बनाउन सक्दछौँ, जुन हामीले नक्सा उतार्दाखेरि चाहिँ। र ठुलो भूमिलाई चाहिँ हामी सानो कागजमा पनि उतार्न सक्दछौँ। त्यसलाई चाहिँ केले गर्न सकिन्छ भन्दाखेरि यो स्केलको मद्दतले गर्न सकिन्छ। र यसबाट चाहिँ प्रभावित हुने सूचना सङ्ख्या र स्केलका आधारमा चाहिँ नक्साको विभिन्न विभाजन गर्न सकिन्छ। अनि नक्सामा प्रयोग गरिने सङ्केत चिन्हहरू चाहिँ अन्तर्राष्ट्रिय प्रचलनमा आएको हुनुपर्छ, जसले गर्दाखेरि सबैले बुझ्न सकुन् त्यो नक्सालाई, चाहिँ सबैले पढ्न सकुन् त्यो नक्सालाई। र नक्सा बनाउन विभिन्न विधि र प्रविधिहरूको प्रयोग हुँदै आइरहेको छ। त्यसै गरी विगतमा हातैले स्वतन्त्र रूपमा नक्साहरू बनाइन्थ्यो, जुन चाहिँ एउटा विधि थियो, हामीले सुरुमै हेरेका थियौँ। र त्यसै गरी अहिले चाहिँ वर्तमान प्रविधि र उपकरणहरूको विकासले गर्दाखेरि चाहिँ जस्तै त्यो जिएसआईहरू सिस्टमले गर्दाखेरि चाहिँ अहिले हाम्रो कम्प्युटरमा अर्को किसिमले एकदमै सही र सठिक किसिमले चाहिँ हामी नक्साहरू बनाउन सक्छौँ। र हाम्रो जस्तै यहाँ नेपालको नक्सा देख्न सक्छौँ। यसमा हाम्रो प्रदेशहरू चाहिँ यो लाइनले छुट्याएको छ। र हामीसँग जस्तै हाम्रो नेपालमा चाहिँ हिमालहरू देखाउनको लागि हामीले यस्तो ट्रायङ्गल त्रिभुजहरू प्रयोग गरेको छौँ।
त्यसै गरी खोला नाला देखाउनको लागि यसरी त्यसको बाटोहरू देखाएर हामीले खोला नालालाई देखाएका छौँ। त्यसै गरी त्यहाँ भएको महत्त्वपूर्ण स्थानहरूलाई हामीले यसरी यहाँनिर बनाएर पनि हेरेका छौँ। हो त्यसै गरी अब विभिन्न कुराहरू चाहिँ हामी देखाउन सक्छौँ कुनै पनि नक्सामा, जसरी दिशाहरू पनि देखाउन सक्छौँ। यहाँ नर्थ भनेर हैन, यो उत्तर दिशा भनेर यहाँ देखाउन सकियो। अब हाम्रो नेपालको नक्सा चाहिँ कस्तो छ त, यस्तो किसिमको एउटा रेक्टेङ्गुलर किसिमको छ हैन, चतुर्भुज जस्तो, प्यारालेलोग्राम जस्तो। अनि यसलाई हामीले यसरी पनि बनाउन सक्यौँ। अनि वर्ग त्यो हामीले यसरी वर्ग विधिबाट पनि बनाउन सकियो हैन। र यसमा चाहिँ विभिन्न चिन्हहरू प्रयोग हुन्छ, जस्तै त्यो पिकहरूको लागि भनेको हाम्रो हिमालहरूको लागि यो भयो, एयरपोर्ट कुनै ठाउँमा छ भने यसरी एयरपोर्टको चिन्ह दिन सक्यो, राजधानी छ भने यस्तो किसिमको चिन्ह दिन सक्यो हैन। त्यसै गरी कुनै एउटा सामान्य सहर छ भने यसरी दिन सक्यो, बाटो लागि यस्तो दिन सक्यो। त्यसै गरी त्यो रेलको बाटो छ भने यसरी हामीले यो दिन सक्यो, र त्यो सामान्य बाटो हो भने यसरी देखाउन सक्यो। र यहाँनिर बोर्डरहरू पनि छुट्टा छुट्टै तरिकाले देखाउनु पर्ने हुन्छ। इन्टरनेसनल बोर्डरलाई अलिकति डार्क तरिकाले दिनु पर्यो हैन, गाढा रूपमा। र यो स्टेटको बोर्डर, त्यसै गरी हाम्रो डिस्ट्रिक्टहरूको बोर्डरको लागि डट दिन सकिन्छ। इन्डस्ट्रीको लागि चाहिँ यसरी इन्डस्ट्री, र यो माउन्टेन पासहरू हो, यो पासहरू छ भने यस्तो दिन सक्यो। र त्यसै गरी खोला नालाहरूले यस्तो, र हस्पिटलहरूलाई यस्तो, माउन्टेनहरूलाई यस्तो दिन सक्यो हैन। अब यस्तो यस्तो दिइरहेको हुन्छ माउन्टेनहरूको लागि। त्यसै गरी मन्दिरहरूको लागि यस्तो, मठ मन्दिरहरूको लागि दिन सक्यो हैन। विभिन्न विधिहरूबाट चाहिँ हामीले नक्सालाई बनाउन सक्छौँ। अनि नक्साको स्केलको विषयमा भन्दै चाहिँ हामीले जस्तै यहाँनिर चाहिँ स्केल दिएको छ। यो स्केलले चाहिँ के भन्दैछ भन्दाखेरि अब यति स्केलले नाप्ने हैन, जस्तै कति 2 सेन्टिमिटर रहेछ भने चाहिँ 2 सेन्टिमिटर भनेको 80 किलोमिटर हो भनेर बुझ्नु पर्यो। अनि यो कति छ त, यो जस्तै यहाँनिर 5 सेन्टिमिटर छ अरे, 5 सेन्टिमिटर हैन, कति 1.7 सेन्टिमिटर जति छ भने अब त्यसलाई चाहिँ अर्को युनिटमा दिएको छ, जुन चाहिँ 40 माइल्स भनेर दिएको छ हैन। यो किसिमले चाहिँ हामीले यहाँनिर स्केल दिएर बुझाउन सकिन्छ। र यसमा त्यति हाम्रो सामान्य स्केलबाट नाप्दाखेरि त्यति हुन्छ भने चाहिँ, जस्तै 1.7 सेन्टिमिटर हुन्छ भने योलाई चाहिँ 40 माइल भनेर बुझ्नु पर्यो। यहाँदेखिको यहाँसम्मको क्षेत्रमा हैन, दूरीलाई त्यसरी बुझ्न सक्यो। र त्यसै गरी हाम्रो विभिन्न क्षेत्रहरू हामी देख्न सक्छौँ। यहाँनिर यो नेसनल पार्कहरू, कन्जर्भेसन एरियाहरू, जस्तै अन्नपूर्ण कन्जर्भेसन एरिया भयो यो हैन, यो सेफुक नेसनल पार्क भयो, यो रारा नेसनल पार्क भयो, यहाँ बर्दिया नेसनल पार्क छ। त्यसै गरी यहाँ शुक्लपन्त वाइल्ड लाइफ रिजर्भ छ, यहाँ खप्तड नेसनल पार्क छ, यहाँ चितवन नेसनल पार्क छ, यहाँ दोरपाटन हन्टिङ रिजर्भ नेपालको एकमात्र हन्टिङ रिजर्भ, अनि मन्सालु कन्जर्भेसन एरिया, अनि यहाँ भनेको लाङटाङ नेसनल पार्क, यहाँ शिवपुरी नेसनल पार्क काठमाडौँको नजिकै रहेको। र त्यसै गरी यहाँ सगरमाथा नेसनल पार्क, त्यहाँ नेपालदेखि बाहिर गयो सगरमाथा नेसनल पार्क, अनि मकालु गरुङ नेसनल पार्क, कञ्चनजङ्घा कन्जर्भेसन एरिया, कुसिटाप वाइल्ड लाइफ रिजर्भ, यी कुराहरू देख्न सकिन्छ। त्यसै गरी यहाँनिर चाहिँ हामी स्केल देख्न सक्छौँ। अनि यहाँनिर चाहिँ हाम्रो डाइरेक्सन देख्न सक्छौँ। अनि यो इन्टरनेसनल बोर्डर छुट्याए पछाडि हाम्रो तलपट्टि के छ त, इन्डिया देख्न सक्छौँ, र माथिपट्टि तिब्बत वा चाइना देख्न सक्छौँ। हामीले इक्जाममा चाहिँ नक्सा बनाएर त्यसमा डाइरेक्सन दिनु पर्यो हैन। अनि डाइरेक्सन दिए पछाडि चाहिँ हामीले नबिर्सिनु यो कुरा चाहिँ। अनि स्केल पनि दिन सक्छौँ यसरी। अनि त्यसै गरी अर्को लिजेन्ड दिनु पर्यो, लिजेन्ड। अब लिजेन्डमा जस्तै यो क्यापिटल सिटीको हामीले यसरी दिएको छौँ भने हैन, अब
यहाँनिर यतातिर यहाँनिर यस्तरी दिन सक्यो हैन यो भनेको क्यापिटल यहाँनिर लेख्न सक्यो हैन यो भनेको पिक भनेर दिन सक्यो हैन विभिन्न लिजेन्डहरु युज गरेको छौं भने चाहिँ त्यो अनुसार हामीले दिन सक्छौं है जस्तै इन्टरनेशनल बोर्डरको लागि अलिकति डार्क हैन इन्टरनेशनल बोर्डर भनेर लेख्न सक्यो हैन अनि अन्य बोर्डरहरुको लागि अलिकति अर्कै किसिमको जस्तै डट डट दिएर चाहिँ डिस्ट्रिक्ट बोर्डर लेख्न सक्छौं हैन यी कुराहरु चाहिँ हामीले लिजनमा खुलाउन सक्छौं र यहीसँग चाहिँ हाम्रो यो इकाइ यहीँनेर सकिन्छ धन्यवाद